काठमाडौँ उपत्यकामा करिब दुई महिनापछि निषेधाज्ञा सहज बनाइएको छ। वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको थियो। कोरोना संक्रमणको दोस्रो लहर फैलिसँगै बन्द गरिएको काठमाडौँ अहिले खुला भएको छ। यो न्युरोड क्षेत्र हो। यति लामो समयपछि खुलेको व्यापार व्यवसाय कस्तो भइरहेको छ यो हेरौँ। यो अप्ठ्यारोलाई ठ्याक्कै नाप्न सक्ने स्थिति छैन, तर सबैले आफ्नो आफ्नो पीडा छ, धेरै अप्ठ्यारो छ। अहिलेसम्म ग्राहकहरूको अत्तो पत्तो छैन, पसल खुले पनि कोही मान्छे किन्न भने एकजना ग्राहकहरू आएका पनि छैनन्। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF हामीलाई सरकारद्वारा उचित राहत प्याकेज सहितको सहित चाहिँ दिनुपर्छ। नभए चाहिँ हाम्रो यो उद्योग व्यवसायहरू पुनः पहिलाको जस्तो अवस्थामा आउनलाई निकै समय कुर्नुपर्ने जस्तो हुन्छ। त्यसैमा पनि अहिले पनि लकडाउन बिचबिचमा भइरहेको छ। गत वर्षको लकडाउन भनेको तपाईँको काठमाडौँ पेरिफेरी मात्रै थियो, बाहिरी जिल्लाहरूमा थिएन, बाहिरी ठाउँहरूमा धेरै ठाउँमा थिएन। त्यो भएकोले के थियो भने हाम्रो होलसेलमा तपाईँको ट्रान्सपोर्टहरू खुल्ला थियो, सामान हल्का गइरहेको थियो, त्यसमा खासै फरक परेको थिएन। तर यसपालिको लकडाउनले गर्दा फेरि तपाईँको चाहिँ धेरै मान्छेहरू पनि मरे, हाम्रै साथीहरू पनि अब होलसेलकै पनि मरे होइन। त्यो भएकाले तपाईँको चाहिँ डरले मान्छेहरू प्रायः तपाईँको देखिएन पनि र आएनन् पनि पसल खोल्न। जुन सरकारले तोकेको अवधिभन्दा पेरिफेरीमा मान्छेहरू आएनन्। जब आज खोलेको पहिलो दिन हो, पहिलो दिन पनि तपाईँहरूले बजारमा देखिसक्नुभयो, कहीँ पनि मान्छेको खासै चाप छैन। चाप नभएपछि तपाईँको चाहिँ अब जस्तै अब 11 बजेदेखि 4 बजे भनेको छ, सरकारले अब हामीलाई किन 10 बजे खाना खाएर आऊ, 4 बजे घरमै गएर खाजा खाऊ भनेर खोले जस्तै छ। समय त्यस्तै मिलाएर चाहिँ खोल्दै छ होइन। त्यो भएकाले खासै मान्छेको चापहरू देखिया छैन। व्यापार नभएपछि व्यापारीलाई सबभन्दा समस्या भनेकै त्यही हो, व्यापार धेरै गाह्रो छ। अब यसलाई जे होस् अब हामीले नर्मलाइज बनाउने कोसिस गरिरहेको छौँ, हुन्छ बिस्तारै हुन्छ। अब यो समयले अब यस्तै गर्यो त के गर्ने होइन, कसैले ल्याएको होइन, कसैले बनाएको होइन। पोहोर सालको लकडाउनको 1-2 महिना पनि पिकअप नलिकन दोस्रो लकडाउन सुरु भएकोले एकदमै उद्योग व्यवसायहरू एकदमै मारमा चौपटमा परेका छन्। यस अवधिमा 2-4 कालीगढहरू भएकालाई चाहिँ राखेर हामीले खर्च पानी दिएर उनीहरूलाई खर्च मात्रै दिएर बसेका छौँ। हामीहरूको केही आय स्रोत इन्कम भन्ने केही छैन। घरभाडाहरू कसैले केही 1 रुपियाँ कसैले छोड्नेवाला पनि छैन, छोड्या पनि छैन। अहिले आजदेखि खुल्यो भन्दाखेरि हिजो अस्तिबाटै घरभाडाको दिनुपर्छ भनेर कुरो आइरहेछ। हामीहरू एकदमै मारमा छौँ। खोलेको समय होलसेललाई सन्तुष्ट भएन, किनकि रिटेललाई हुने भने हो यो समय ठिक हो। होलसेललाई त तपाईँको बिहान आएर उनीहरूले लगेर दिउँसोलाई चाहिँ लगेर उनीहरूले व्यापार गर्ने टाइम हो नि त यो त। त्यो भएर यो खोलेको समय हामीलाई चाहिँ यो होलसेल व्यापारीलाई चाहिँ खासै औचित्य छैन यसको। पोहोर साल तपाईँको यहाँ मात्रै बन्द थियो, बाहिरतिर सबै खुल्ला भएकोले उनीहरूले पैसा कलेक्सन गरेका थिए, लिएर आएर चाहिँ यहाँ क्यास व्यापार राम्रो भएको थियो। तर यो वर्ष त्यो देखिँदैन, त्यो छैन, त्यो छेड छैन। हप्ताको 2-3 पसल खोलेर 2-3 खोलेर बाहिरको ग्राहकहरू आउने कुरोहरू पनि भएन। त्यसो हुनाले चाहिँ यहाँको काठमाडौँको व्यापार व्यवसाय मा जति बस्नु थियो सबै मानिसहरू घरतिर गएको भएर यहाँ एकदमै सुनसान छ। कोही आएर व्यापार गर्ने त्यस्तो माल चाहिँ यहाँ बनेको छैन। हामीले राखेको मालहरू जस्तै चाइनामा खरिद गरेका मालहरू कोही केरुङ नाकामा छन्, कोही तातोपानी नाकामा छन् होइन, कोही तपाईँको कलकत्ता बन्दरगाहमा आएर बसेका छन्। तर त्यो सामान ल्याउने हामीसँग पुँजी छैन अहिले, त्यो पुँजी जम्मा गर्न व्यापारको हालत यस्तो छ। त्यो भएर अहिले धेरै गाह्रो छ तपाईँको।